प्राइम एफएममा अबको प्रस्तुति कार्यक्रम बिहानी चिन्तन। कार्यक्रम बिहानी चिन्तनका साथमा ज्ञानपुञ्ज उच्च मावि तथा कलेज बनेपा 5 नयाँ बस्ती काभ्रे। फोन नम्बर 011-663-493। साथै नेस्ट कलेज बनेपा 4 नाला रोड काभ्रे। फोन नम्बर 011-660792। नमस्कार अनि हार्दिक स्वागत छ। प्राइम एफएम 104.5 मेगाहर्जको समसामयिक कार्यक्रम बिहानी चिन्तनमा म मोतिराम तिमल सिन्हा उपस्थित भइसकेको छु। हरेक दिन फरक विषय र फरक व्यक्तित्वसँग कुराकानी गर्ने क्रममा आज पनि त्यस्तै समसामयिक विषयवस्तुमाथि कुराकानी गर्न कार्यक्रम बिहानी चिन्तनमा म उपस्थित भइसकेको छु। कार्यक्रम बिहानी चिन्तनमा आज हामी त्यस्तै समसामयिक विषयवस्तुमाथि कुराकानी गर्नेछौँ। हामीसँग नेपालका लागि अमेरिकन राजदूत अलेना बी टेप्लिट्स उपस्थित हुनुहुन्छ। हामी आज नेपाल र अमेरिका बीचको सम्बन्ध, भूकम्प पछिको पुनर्निर्माण र नयाँ संविधानका विषयमा अमेरिकाको धारणाका बारेमा राजदूत अलेना बी टेप्लिट्ससँगको कुराकानी प्रस्तुत गर्नेछौँ। हामीसँग स्टुडियोमा राजदूत अलेना बी टेप्लिट्स उपस्थित हुनुहुन्छ। हामी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। Thank you. It's great to be here today and to be visiting Dulikel in the Kavri district. मलाई कार्यक्रम बिहानी चिन्तनमा भाषाको सहजीकरण गरिरहनु भएको छ हिक्मत खड्गाज्यूले। म कार्यक्रम बिहानी चिन्तनमा सर्वप्रथम महामहिम राजदूतज्यूलाई नेपाल र अमेरिकाको सम्बन्धको अवस्था अहिले कस्तो छ बताइदिनुहोस् न। Nepal and the United States have had a strong friendship for almost 70 years. So I'd say the relationship is good, and we're working together towards the 3 goals the United States has in Nepal, which I think are goals that align with Nepal's aspirations. And that is to promote a stable democracy, encourage economic prosperity, and encourage the ability support the ability to respond to future disasters. झण्डै 70 वर्षदेखि नेपाल र संयुक्त राज्य अमेरिका बीच बलियो मित्रता रहँदै आएको छ। त्यसैले मलाई के लाग्छ भने यी दुई देश बीचको सम्बन्ध राम्रो छ। नेपालमा संयुक्त राज्य अमेरिकाका 3 लक्ष्य छन् जसलाई हासिल गर्नका लागि हामीले सहकार्य गरिरहेका छौं। यी लक्ष्यहरू नेपालका आकांक्षा अनुकूल छन्। मेरो विचारमा यी लक्ष्यहरू हुन् नेपालको स्थायी लोकतन्त्रलाई प्रवर्धन गर्नु, आर्थिक समृद्धिलाई प्रोत्साहन दिनु र भविष्यमा आइपर्ने विपदको व्यवस्थापन गर्ने क्षमता अभिवृद्धि गर्नु। विगतमा केही महिना भएको नाकाबन्दीका कारण भूकम्पबाट अप्ठ्यारोमा परेका नेपाली जनता अझै पनि मानवीय समस्या बेहोर्न बाध्य छन्। यसलाई अमेरिकाले कसरी लिइरहेको छ? The natural disaster that the earthquake brought to people in Nepal was really horrific, and the United States responded immediately to try and bring some early relief. And of course, now we're involved in trying to support the recovery. The border obstructions did not help in that, as you noted in your question. That was very unfortunate. It's something that we noted at the time. But at this stage, we're looking forward at what can we do to begin the hard work of reconstruction. And just yesterday, I helped launch an effort to rebuild the Barabise Health Clinic, just the beginning of what we hope will be more work to provide new infrastructure to replace what was destroyed. नेपाली जनताको जीवनमा भूकम्पले सिर्जना गरेको प्राकृतिक विपद पछिको अवस्था साँच्चै कहाली लाग्दो थियो। संयुक्त राज्य अमेरिकाले तत्काल राहत ल्याउने कोसिस गर्यो। अहिले हामी पुनरुत्थानको काममा सहयोग पुर्याउने कार्यमा संलग्न छौं। तपाईले आफ्नो प्रश्नमा उल्लेख गर्नुभए झैं सीमा अवरोधको समस्याले त्यसमा कुनै सहयोग गरेन। त्यो दुर्भाग्यपूर्ण कुरा थियो र हामीले त्यसै समयमा पनि यो कुरा भनेका थियौं। तर आज यस चरणमा हामी अगाडि हेरिरहेका छौं र पुनर्निर्माणको कठिन कार्यलाई अघि बढाउन हामी के गर्न सक्छौं भन्नेतिर लागिरहेका छौं। हिजो मात्रै मैले 12 विषयमा त्यहाँको प्राथमिक स्वास्थ्य केन्द्रको पुनर्निर्माण कार्यको सुरुवात गर्ने प्रयासको उद्घाटन गरेर आएँ। यो एउटा थालनी मात्र हो। मलाई लाग्छ क्षतिग्रस्त संरचनालाई प्रतिस्थापित गर्नका लागि नयाँ संरचना निर्माण गर्ने क्षेत्रमा अझै पनि धेरै काम हुनेछ। नेपालमा भर्खरै संविधान जारी भएको छ। नेपालको संविधानलाई महत्त्वपूर्ण कोसे ढुङ्गा भनेर अमेरिकाले स्वागत गरिसकेको अवस्था छ। यसको कार्यान्वयनका लागि अमेरिकाले कुनै मद्दत गर्दैछ कि? I'm glad you raised this question. We did indeed welcome the promulgation of the Constitution. It's an important foundation document for Nepal's democracy. And in fact, right now we have a constitutional scholar here that we invited from Howard University in the United States to come talk with lawyers,
with citizens, with judges, with legislators about how to implement the Constitution. That's just one of the things that we're doing to help support implementation. Ultimately, the Constitution is about the aspirations of the Nepali people, but we are certainly ready to help with technical advice and encouraging a broader conversation about what the Constitution means and how it can work for the people of Nepal. तपाईले यो प्रश्न सोधेकोमा मलाई खुसी लाग्यो। हामीले संविधानलाई स्वागत गरेकै हौं। यो नेपालको लोकतन्त्रका लागि महत्त्वपूर्ण जग बसाल्ने दस्तावेज हो। यो कुराकानी गर्दै गर्दा नेपालमा एकजना संविधान विषयका प्राज्ञ आउनु भएको छ। हामीले उहाँलाई अमेरिकाको हार्वर्ड विश्वविद्यालयबाट बोलाएका हौं। उहाँले यहाँका वकिल, नागरिक, न्यायाधीश, कानुन निर्माताहरूसँग संविधानलाई कसरी कार्यान्वयन गर्ने भन्ने विषयमा छलफल गरिरहनु भएको छ। यो हामीले गरिरहेको धेरै मध्येको एक काम हो, कार्यान्वयनको प्रक्रियालाई सहयोग गर्ने क्षेत्रमा। अन्ततः संविधान भनेको नेपाली जनताको आकांक्षासँग जोडिएको विषय हो, तर अवश्य पनि प्राविधिक सहायता प्रदान गरेर र संविधान भनेको के हो र यसले नेपाली जनताका हितमा कसरी काम गर्न सक्छ भन्ने विषयमा बृहत छलफल गरेर हामी सहयोग गर्न तत्पर छौं। नेपालमा संविधान बनेपछि यो संविधान पूर्ण भएन भनेर छिमेकी भारतले असन्तोष मात्रै जनाएन, केही समय नाकाबन्दी समेत गर्यो। अझै पनि बेलायत, EU लगायतसँग मिलेर नेपालको संविधानको विरुद्धमा वक्तव्यबाजी गर्ने र मोर्चाबन्दी गर्ने काम पनि भइरहेको छ। नेपालमा पनि केही दलहरू आन्दोलित छन्। यसलाई अमेरिकाले कसरी लिइरहेको छ? The Constitution is a critical milestone, and we welcome its promulgation in September and persistently have talked about how important the Constitution is and that it does need to reflect the aspirations of the people of Nepal. I have written about constitutional implementation in 2 op-ed pieces, and I'll continue to have these conversations with people, but ultimately it's up to the Nepalis to decide how their constitution will work for them. And I think addressing the issue of federal-state demarcation will be really critical in ensuring that the constitution meets everybody's hopes. संविधान भनेको महत्त्वपूर्ण कोसेढुङ्गा हो। गत असोजमा संविधान जारी हुनुलाई हामीले स्वागत गरेका छौं र बारम्बार हामीले संविधान कति महत्त्वपूर्ण छ भन्ने विषयमा छलफल गरेका छौं। संविधानले नेपाली जनताका आकांक्षाहरूलाई प्रतिबिम्बित गर्नुपर्छ भनेर हामीले भनेका छौं। मैले संविधान कार्यान्वयनका विषयमा 2टा विचार लेख समेत प्रकाशित गरेको छु र जनतासँग यस्ता खालका हाम्रा छलफलहरू जारी छन्। अन्ततः संविधानले नेपाली जनताका पक्षमा कसरी काम गर्नेछ भन्ने निर्णय त नेपाली जनताकै हातमा रहन्छ। मलाई लाग्छ संघीय सीमाङ्कनको विषयको सम्बोधन हुनु निकै महत्त्वपूर्ण हुनेछ। त्यसैगरी संविधानले सबै जनताका आशाहरूलाई समेट्नेछ भन्ने कुरालाई सुनिश्चित गर्नु पनि त्यत्तिकै महत्त्वपूर्ण हुनेछ। नाकाबन्दीको असरको रूपमा अहिले पनि उपभोग्य सामग्रीहरूमा कालोबजारीको अवस्था रहेको छ। यसलाई यहाँले कसरी लिनुभएको छ? Our second objective in Nepal is to encourage the development of a robust and prosperous economy. The black market was a very unfortunate outcome of the border obstructions, and we are hopeful, however, that the true economy is going to bounce back. And we are looking at efforts to support entrepreneurism. Also, the American Congress passed special trade legislation that would support the import in the United States of 66 different items. And I think, that's where everybody's got to turn their attention, is how to get the real economy back on its feet and looking forward. नेपालमा हाम्रो दोस्रो उद्देश्य भनेको चुस्त र समृद्ध अर्थतन्त्रलाई प्रोत्साहन गर्नु हो। कालोबजारी भनेको सीमा अवरोधको दुर्भाग्यपूर्ण परिणाम थियो, तर वास्तविक अर्थतन्त्र फर्केर आउनेछ भन्ने कुरामा हामी आशावादी बनेछौँ। उद्यमशीलतालाई सहयोग गर्ने किसिमका कार्यक्रमहरूको बारेमा हामीले सोचिरहेका छौँ। अमेरिकी कांग्रेसले एउटा व्यापार सम्बन्धी कानुन समेत पारित गरेको छ, जस अन्तर्गत नेपालबाट अमेरिकामा 66 वटा सम्मका विभिन्न किसिमका वस्तुको आयातमा मद्दत पुग्नेछ। मलाई लाग्छ वास्तविक अर्थतन्त्रलाई कसरी पुनर्जागरण गराउने भन्ने दिशामा सबैको ध्यान केन्द्रित हुनु जरुरी छ। यो भूकम्पपछिको पुनर्निर्माणको कार्य नाकाबन्दी र अन्य थुप्रै प्राविधिक कारणले गर्दा समयमा हुन सकिरहेको छैन। यो मामिलामा अमेरिकाले कसरी मद्दत गर्न सक्छ? No nation really bounces back immediately after a disaster of the scale that Nepal experienced with the earthquake. So, as I said, we had responded right away with some immediate relief efforts. But on the technical front, we've tried to invest our time and our money in helping train people to be ready to address future disasters. We've trained construction workers on earthquake resilience techniques. We have been working with healthcare providers
researchers in the field of mental health, but also looking at how to ensure that earthquake victims receive adequate nutrition. So I think these are really critical components, along with physical reconstruction, for Nepal's ultimate recovery from the quake. भूकम्पपछि नेपालले जुन तहको विपदको सामना गर्यो त्यसको प्रभावबाट तुरुन्तै कुनै पनि देश तङ्ग्रिन सक्दैन। अघि नै भनियो अमेरिकाले तत्काल राहत कार्यमा सहयोग गर्यो। प्राविधिक दिशामा हामीले आफ्नो स्रोत र समय तालिममा खर्च गरेका छौं, जस अन्तर्गत मानिसहरूले भविष्यमा आइपर्ने विपदलाई कसरी सम्बोधन गर्ने र तयार रहने भन्ने बारेमा तालिम पाएका छन्। हामीले भवन निर्माण कर्मीहरूलाई भूकम्प प्रतिरोधी प्रविधि बारेमा तालिम दिएका छौं। हामीले मानसिक स्वास्थ्य जस्तो क्षेत्रमा स्वास्थ्य कर्मीहरूसँग सहकार्य गरिरहेका छौं। त्यसैगरी भूकम्प पीडितहरूलाई पर्याप्त पोषण सुनिश्चित गर्नका लागि समेत हामीले स्वास्थ्य कर्मीहरूसँग कार्यरत छौं। भूकम्पबाट अन्ततः नेपालको पुनरुत्थानका लागि भौतिक पुनर्निर्माणका साथसाथै यी पनि महत्त्वपूर्ण कुराहरू हुन् भन्ने मलाई लाग्छ। नेपाल मामिलाको बारेमा दुई छिमेकी भारत र चीनसँग पनि अमेरिकाले कुनै छलफल गरिरहेको छ कि? The United States is in conversation with many nations all of the time, including with India and China, and we have an array of bilateral and multilateral conversations. And we're going to continue to have those conversations. We don't necessarily talk specifically about Nepal, but there are a lot of global issues that impact everybody. In some conversations, particularly on climate change, looking at global trade issues, these are all really relevant for South Asia as a whole, with China as a neighbor involved in that and an area where the United States has a keen interest. संयुक्त राज्य अमेरिका थुप्रै देशहरूसँग सधैँभरि वार्तामा छ। त्यसमा भारत र चीन समेत पर्दछन्। हामी द्वैध र बहुपक्षीय विषयहरूमा छलफल गरिरहेका हुन्छौं र हाम्रा छलफलहरू जारी रहनेछन्। हामी विशेष गरी नेपालकै बारेमा छलफल गर्छौं भन्ने त छैन, तर सबैलाई प्रभाव पार्ने थुप्रै विश्वव्यापी विषयवस्तुहरू छन्। खास गरी जलवायु परिवर्तनको विषय र विश्वव्यापी व्यापारको विषय त समग्र रूपमा दक्षिण एसियाकै निम्ति सान्दर्भिक विषयवस्तु हो। यसमा छिमेकी मुलुक चीनसँग समेत वार्तालाप भइरहेको छ। अमेरिकाको नेपालमा विशेष चासो के हो? प्राथमिकतामा चाहिँ के छन्? As I said, we've got three major interests, looking to develop and support the development of a democratic, stable, prosperous Nepal, able to respond to disasters. Within that, I'm very personally interested in seeing what we can do to encourage gender parity, look at the role of youth and the potential for young people in this country and the future that they might take charge of, and looking also at entrepreneurship and how can we encourage innovation along with a stable and prosperous business environment. मैले अघि नै भने अनुसार हाम्रा तीन मुख्य प्राथमिकताका विषयहरू छन्। हामी लोकतान्त्रिक, स्थिर, समृद्ध नेपालको विकास गर्न चाहन्छौं। हामी चाहन्छौं कि विपदको बेलामा समस्यालाई समाधान र सम्बोधन गर्न सक्ने क्षमता नेपालसँग होस्। व्यक्तिगत रूपमा मलाई लैंगिक समरूपतालाई प्रोत्साहन गर्न, युवाको भूमिका र यस देशका युवा जनशक्तिको सम्भावना अनि उनीहरूले नेतृत्व गर्न सक्ने भविष्यतिर ध्यान केन्द्रित गर्न मन छ। त्यसैगरी उद्यमशीलतातर्फ ध्यान केन्द्रित गर्न र नवीनताको विषयका साथै स्थिर तथा समृद्ध व्यावसायिक वातावरणलाई कसरी प्रोत्साहन गर्ने भन्नेतर्फ विचार गर्न मलाई मन छ। नेपाली तयारी पोसाकमा छुट दिने विधेयक केही महिना अघि अमेरिकाले पास गरेको थियो। यसले नेपाललाई कसरी सकारात्मक प्रभाव पार्ने सम्भावना रहन्छ? The Duty-Free Trade Preferences Act, I'm glad you raised that. There's an opportunity here with the 666 items that have been identified for Nepal to have preferential import into the United States for areas where Nepal, I think, has a comparative advantage with some of the higher-end textile production, some of the handicraft production that is unique to Nepal. So it gives an opportunity to those producers who are working in that space where Nepal has a strong ability to compete internationally. मलाई खुसी लाग्यो तपाईले भन्सार छुट प्रदान गर्ने विधेयकको प्रसंग उल्लेख गर्नुभयो। यस ऐन अन्तर्गत नेपालका 66 किसिमका वस्तुहरूले अमेरिकामा आयातित हुँदा ग्राह्यता पाउनेछन्। यसमा नेपालका लागि अवसर छ। मलाई लाग्छ नेपालका लागि यसमा तुलनात्मक लाभ समेत छ। जस्तै केही उच्च स्तरीय तयारी पोशाक उत्पादन र नेपालको मौलिक हस्तकला उत्पादनका क्षेत्रहरू यसमा पर्दछन्। नेपालले अन्तर्राष्ट्रिय स्तरमै प्रतिस्पर्धा गर्ने बलियो क्षमता राख्ने क्षेत्रमा कार्यरत उत्पादकहरूलाई यसले अवसर प्रदान गरेको छ। कार्यक्रम बिहानी चिन्तनमा आज हामीसँग नेपालका लागि अमेरिकी राजदूत अलेना बी टेप्लिड्स उपस्थित हुनुहुन्छ। हामी कार्यक्रम बिहानी चिन्तनको यो बसाइमा नेपाल र अमेरिका बीचको सम्बन्ध, नेपालमा भूकम्पपछिको पुनर्निर्माणमा अमेरिकाको सहयोग र
नयाँ संविधानमा अमेरिकाको धारणाका बारेमा चर्चा गरिरहेका छौँ। संविधानमा असन्तुष्टि जनाउँदै नेपालको तराईमा भइरहेको हिंसा र आन्दोलनका घटनामा युरोपेली र भारतीय शक्तिहरूले उचाल्ने काम गरिरहेको भन्ने आरोप नेपालमा कतिपय सेक्सनले लगाउने गरेका छन्। यसबारेमा अमेरिकाको धारणा चाहिँ के हो? I don't put much credence into rumors. I would say that there are some genuine political issues that need to be addressed. We talked about them earlier. And looking at issues of federal demarcation, I think looking at issues of citizenship, these are all things that people in Nepal have opinions on, and not everyone is satisfied with how the Constitution addresses them. And these are going to be political challenges that the leadership is going to need to address. And I hope can address in a timely way and in a way that satisfies the people's aspirations. हल्लाहरूलाई म त्यति धेरै महत्त्व दिन्न। म के चाहिँ भन्छु भने केही त्यस्ता जायज राजनीतिक विषयवस्तुहरू छन् जसलाई सम्बोधन गर्नुपर्छ। तिनको विषयमा हामीले अघि नै पनि कुरा गर्यौं। मलाई लाग्छ संघीय सीमाङ्कन र नागरिकता सम्बन्धी विषयवस्तुमा नेपाली जनताका आफ्नै धारणा छन्। यस्ता विषयलाई संविधानले कसरी सम्बोधन गरेको छ भन्ने कुरामा उनीहरू सन्तुष्ट छैनन्। यी नेतृत्वले सम्बोधन गर्न आवश्यक राजनीतिक चुनौतीहरू हुन्। मलाई लाग्छ समयमै र जनताको आकांक्षालाई सन्तुष्ट गर्ने किसिमले तिनको सम्बोधन हुनेछ। नेपालका प्रधान सेनापतिले यही वैशाख 12 गते अमेरिकाको भ्रमण गर्दै हुनुहुन्छ। सुरक्षा सम्बन्धी कुनै विशेष सम्बन्ध स्थापित हुँदैछ कि? Nepal and the United States have had a long-standing friendship, and we're fortunate to have a good military-to-military relationship. The two areas where we have been working to cooperate with the Nepal Army have been in supporting peacekeeping operations and in disaster risk reduction, the ability to respond to a natural disaster on a humanitarian level. I think we have a lot of benefits to show from that relationship in terms of how the Nepal Army was able to respond, but also in the growing role that Nepal is taking in UN peacekeeping operations and becoming a global leader in looking at peace and security worldwide. नेपाल र संयुक्त राज्य अमेरिका बीच लामो समयदेखि मित्रता रहँदै आएको छ। हाम्रा दुई देशका सेनाहरू बीच पनि असल सम्बन्ध रहँदै आएको छ। नेपाली सेनासँग हामीले दुईवटा क्षेत्रमा सहकार्य गरिरहेका छौं। पहिलो शान्ति स्थापनाको कार्यमा सहयोग र दोस्रो विपद जोखिम न्यूनीकरण। मानवीय तहमा प्राकृतिक विपदलाई सम्बोधन गर्ने क्षमता विकास गर्नका लागि हामी कार्यरत छौं। मलाई लाग्छ त्यस सम्बन्धबाट देखाउन मिल्ने धेरै लाभहरू छन्। खास गरी भूकम्पपछि नेपाली सेना कसरी संकटलाई सम्बोधन गर्न सक्षम भयो भन्ने विषयमा जानकारी आदान प्रदान हुन जरुरी छ। त्यसैगरी अर्को महत्त्वपूर्ण पक्ष के हो भने नेपाल र संयुक्त राष्ट्र संघको शान्ति स्थापना कार्यमा क्रमिक रूपमा बढी भन्दा बढी भूमिका वहन गर्दै संसारभरकै शान्ति र सुरक्षा हेर्ने विश्वव्यापी अगुवा बनेको छ। यहाँको कार्यकालमा नेपालमा निजी चासोको कुनै विशेष क्षेत्र छ कि के प्राथमिकतामा पर्छन् होला? As I said before, looking at issues of gender parity, I think are very important in Nepal. And some of the things that my team and I look at when we're looking at programming, we're looking at how we might not only be of assistance, but also understand what's happening more broadly here, has been counter-trafficking. We have been looking at how to empower women economically, looking at support for basic business education, improved techniques in the field of agriculture, where a lot of women are working the fields. And we've also looked at young people. How do we encourage people to really take ownership of their democracy? How do we encourage them to take ownership of their economy and of the social issues that are here, and be connected in a global network of people who are challenged by similar problems, how to learn from them and how to contribute to that global understanding. मैले अघि नै भने लैंगिक समरूपताको विषयमा ध्यान दिनु नेपालका लागि निकै महत्त्वपूर्ण छ। मेरो टोली र मैले कार्यक्रम तय गर्दा र सहायता प्रदान गर्ने क्षेत्रमा मात्र नभई विस्तृत रूपमा यहाँ के भइरहेको छ भन्ने विषयमा बुझ्ने प्रयत्न गर्दा मानव बेचबिखन विरुद्धको संघर्ष, महिलाको आर्थिक सशक्तिकरण, आधारभूत व्यापारिक शिक्षाका लागि सहयोग, कृषि क्षेत्रमा सुधारिएको प्रविधि जस्ता कुरालाई ध्यान दिन्छौं। हामीले युवाहरूलाई पनि ध्यानमा राखेका छौं। मानिसहरूलाई साँच्चै आफ्नो लोकतन्त्रको अपनत्व लिन कसरी प्रोत्साहन गर्ने, उनीहरूलाई आफ्नो अर्थतन्त्र तथा यहाँका सामाजिक सवालहरूको अपनत्व लिन कसरी प्रोत्साहन गर्ने र उस्तै चुनौती बेहोरिरहेका मानिसहरूको विश्वव्यापी सञ्जालसँग कसरी सम्बन्ध स्थापित गर्ने, उनीहरूका समस्याबाट कसरी पाठ सिक्ने र त्यस विश्वव्यापी बुझाइमा कसरी योगदान पुर्याउने भन्ने जस्ता विषयलाई पनि हामीले ध्यान दिएका छौं।
अहिले नेपालको सार्वभौम सत्तामाथि धेरैले प्रश्न पनि उठाइरहेका छन् र यसलाई महसुस पनि गरिरहेका छन्। यसबारे अमेरिकाको टिप्पणी के छ? नेपालको सार्वभौम सत्ता सङ्कटमा परेको खण्डमा अमेरिकाबाट हुने सम्भावित व्यवहार वा भनौँ नेपालको सार्वभौम सत्ता सङ्कटबाट जोगाउन अमेरिकाले के गर्न सक्छ? यहाँले के गर्न सक्नुहुन्छ? The United States was among the first nations to recognize Nepal as a modern sovereign state. And I think through the last 70 years, we have done our best to work in partnership to help Nepal really establish itself and be a well-integrated member of South Asian group of nations, but also globally. And we talked a little about the peacekeeping work we've been doing. The Constitution is a key component, I think, of the democracy here that is developing. That is a great step forward. I don't think that it matters in terms of Nepal's sovereignty. Everybody recognizes Nepal as a sovereign nation. So the United States does too, and we have for a very long time. नेपाललाई आधुनिक सार्वभौम मुलुकका रूपमा पहिचान गर्ने प्रारम्भिक मुलुकहरूमध्ये संयुक्त राज्य अमेरिका पनि हो। मलाई लाग्छ गत 70 वर्षमा हामीले नेपालसँग साझेदारी गरी नेपाललाई स्थापित गर्न र दक्षिण एसियाली मुलुकहरूको समूहमा सशक्त रूपमा एकीकृत सदस्य बन्न सघाउनका लागि भरपूर कोसिस गरेका छौँ। त्यसैगरी हामीले विश्वव्यापी रूपमै नेपाललाई शान्ति स्थापना कार्यका क्षेत्रमा गरिरहेको सहयोगका बारेमा अलिकति चर्चा अघि नै भइसकेको छ। मलाई लाग्छ संविधान नै यहाँको लोकतन्त्र विकासको प्रमुख अङ्ग हो। त्यो धेरै राम्रो अग्रगामी कदम हो। जहाँसम्म नेपालको सार्वभौम सत्ताको कुरा छ, यसले त्यसमा कुनै असर पार्छ जस्तो मलाई लाग्दैन। सबै मुलुकले नेपाललाई सार्वभौम मुलुकका रूपमा पहिचान गरेका छन्, त्यसमध्ये संयुक्त राज्य अमेरिका पनि छ। वास्तवमा हामीले निकै लामो समयदेखि नै नेपाललाई सार्वभौम मुलुकका रूपमा चिनेका छौँ। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ अहिले नेपालीहरू भूकम्पबाट तङ्ग्रदैछन्, नाकाबन्दीबाट पनि तङ्ग्रदैछन्। अन्तमा यहाँ श्रोताहरूलाई वा आम नेपालीहरूलाई केही भन्न चाहनुहुन्छ? Of course, after the earthquake happened, we expressed our condolences and concern for the people of Nepal. And recovery from a natural disaster like that is going to take a long time. We're very committed to helping with that effort of recovery and reconstruction. I know it's very hard, but it is really heartwarming to see communities that are working together to rebuild, that are thinking about how to build back better, and not only with stronger structures, but also how to make their communities stronger and more resilient. And that's really inspiring, I think, to Americans and to people beyond the United States. भूकम्पपछि हामीले नेपाली जनताप्रति संवेदना र चिन्ता व्यक्त गर्यौं। त्यस प्रकारको विपत्तिबाट पुनरुत्थान हुनका लागि लामो समय लाग्छ। पुनरुत्थान र पुनर्निर्माणको कार्यमा सहयोग गर्न हामी अत्यन्त प्रतिबद्ध छौं। यो कठिन घडी हो भन्ने कुरा मैले बुझेको छु। समुदायहरू एकजुट भएर पुनर्निर्माणको कार्यमा जुटेको देख्दा र सुरक्षित पुनर्निर्माणको बारेमा विशेष सतर्कता अपनाएको देख्दा हामी पुलकित भएका छौं। बलियो संरचना मात्र नभई आफ्नो समुदाय कसरी बलियो र सुरक्षित बनाउने भन्नेतिर उनीहरूले सोचेका छन्। मलाई लाग्छ अमेरिकी नागरिकहरू र अमेरिका बाहिरका जनताका लागि यो निकै प्रेरक विषय हो। हाम्रो स्टुडियोसम्म आइदिनु हो। विशेष गरी काभ्रे आसपासका श्रोताहरूलाई प्राइम एफएम 104.5 मेगाहर्जको कार्यक्रम बिहानी चिन्तनमा स्टुडियोसम्मै आइदिएर हाम्रा श्रोताहरूलाई नेपाल र अमेरिकाको सम्बन्ध र अमेरिकाले नेपालमा चाहिँ नेपालीहरूका लागि गरिरहेका विशेष कार्यक्रमहरू र योजनाका बारेमा जानकारी गराइदिनु भयो। प्राइम एफएम 104.5 मेगाहर्जको कार्यक्रम बिहानी चिन्तन मार्फत हामी यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। Thanks for inviting me to the show. मलाई यहाँ बोलाउनु भएकोमा धन्यवाद। कार्यक्रम बिहानी चिन्तनको प्रविधिमा साथ दिने सञ्जय नेउपाने र अनिश पोखरेललाई धन्यवाद दिँदै म मोतीराम तिमल सिन्हा बिदा हुन चाहन्छु। हस्त नमस्कार।